हुआ अनलाइन टिभी तपाईहरुकै सुख दुःखका साथी। हुआ अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णमा सेवा हुआ नमस्कार। हुआ अनलाइन टिभी मार्फत प्रसारण भइरहेको कार्यक्रम हङकङभित्र नियात्रा संग्रह कार्यक्रम लिएर म प्रस्तुता खुसी राई उपस्थित भइसकेको छु। आज भने म तपाईहरुलाई भाग 9 वाचन गरेर सुनाउने छु। तपाईहरुलाई भाग 8 गएको हप्ता वाचन गरेर सुनाइसकेको छु। भाग 1 बाट भाग 8 सम्म हजुरहरुलाई कस्तो लागिरहेछ कार्यक्रम कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। आज भने म भाग 9 को शीर्षक छ आज केइलिङ हाको बास भाग 2। जब रात सके तिमी सोचौ तब यो भौतिक संसारलाई चटक्कै छोडेर तिमी अर्कै संसारमा रचनामा लाग्छौ। मानिसको कोलाजमा अनावरण सपनाको त्यो संसार नै तिम्रो वास्तविकता भइदिन्छ। सुतुन्जेल त्यस बेला त्यो पल घटिने तिम्रो लागि सबै थोक भइदिन्छ। सपनामा तिमी पात्रहरू सिर्जना गर्छौ जसले आफ्नो भूमिका निभाइरहेका हुन्छन्। आफ्नो सपनाको खातिर तिमी एउटा यस्तो यथार्थ परिवेश सिर्जना गर्छौ जहाँ पखेटा बिना उड्न सकिन्छ, पानी मुनि सास फेर्न सकिन्छ, उमेरभन्दा बुढो वा कलिलो हुन सकिन्छ। निकट सोचको त्यो एउटा शून्य निराकार आयाममा तिमी एउटा यस्तो संसार रचौ जो एउटा सपना भएर पनि विपना प्रतीत भइरहेको हुन्छ। यस साँच्ची सपनाको कुरा गर्दा त हामी राति भयानक सपना देखे। ममा अर्थात् दैवी शक्ति सञ्चारित भयो। म देवालय प्रतीत एउटा जजल्यमान शास्त्रीय मल्लको प्राङ्गणमा हुन्छु। त्यहाँ एउटा देवता थान र छेउमा अगेना पनि थियो। म नाङ्गा शैलीको वेशभूषामा अद्भुत शक्ति साथ काप्दै थिए। प्राङ्गणमा मेरै शैलीको वेशभूषामा अरू पनि थिए। अगेनाको छेउमा बस्ने मान्छेको बास हो कि काठको च्याप्टो लामो दाबिलो जस्तो वस्तु सिकाउँदै म तर्फ बढाउँथ्यो। मैले त्यो दाबिलो जस्तो वस्तु छेउछाउमा देब्रे हात घोप्ट्याएर पुर्याउँथे र 5औं औला फिजाएर श्वास तान्दथे। जति गहिरो गरी श्वास तान्यो त्यति नै बाक्लिएर नसामा शक्ति प्रसारित भएको भान हुन्थ्यो। तर धेरै कसिएर तानेमा रिगड्डा चल्थ्यो। घरिघरि त करेन्टको ठुलो झट्काले पुत्रुक्क पारेको झै मान्छे झै ढल्न खोज्थ्यो। तसर्थ श्वास पनि बडो नियन्त्रणपूर्ण तान्नु परेको थियो। वास्तवमा यो एउटा भव्य दीक्षान्त समारोह थियो जहाँ राजपाटको अन्तिम दीक्षा गुरुदेवबाट मैले ग्रहण गर्दै थिएँ। भनौँ न म भित्र दैवी शक्ति सञ्चय गराउने दीक्षा थियो यो। यस खबरले छिमेकीको राज्य थर्कमान थिए। उतिखेर मलाई एठन हुन खोजेको आभास भयो। यतिकैमा निद्राको तार चुटियो। सुसुप्स मेरा आँखाले नाडी घटी छिच्याउँदा करिब 3 बजेको थियो होला। म सपनाको नियन्त्रणमै थिए। एकछिन पर्खनुहोस्। मैले हङकङबाट भर्खरै प्रकाशित हुन थालेको आवन सोल नामक मिनी म्यागजिनको एउटा अङ्कमा सपनाको बारे पढेको थिएँ। यस निश्चित पद्धति अपनाएर अभ्यास गरेमा सपनालाई निरन्तरता दिन वा आफूले सोचे बमोजिम आकार दिएर अघि बढाउन सकिन्छ भनिएको थियो। बमोजिम आकार दिएर अघि बढाउन सकिन्छ भनिएको थियो। नभन्दै मेरो सपनाले निरन्तरता प्राप्त गर्यो। दीक्षान्त समारोहमा म पुनः शक्तिकृत हुन थाले। शक्ति सञ्चयको चरण अन्तिम अवस्थामा पुग्दै थियो। हठात बैरी आई हामी माथि हमला गर्न थाले। कालो रोमन शैलीको पोसाक पहिरेका सैनिकहरू घुरी आउन थाले। एउटा क्लासिक युद्ध शैलीमा हामी बीच काटमार सुरु भयो। हाम्रो सैन्य प्रमुखको एउटा मुख्य दायित्व मेरो रक्षा गर्नु थियो। एउटा लडाकु झटपट मेरो रक्षामा कटियो। बुढा र कुइना टेकेर घुप्टिनु मेरो विकल्प बन्यो। मेरो बाल शरीरलाई त्यो सैनिकको स्थूल जीवले छर्लङ्गै छोप्यो। अब बैरीको प्रहार मतिर केन्द्रित हुन थाल्दछ। मर के गरको पासोमा म बन्यो। मेरो बाल शरीरलाई नै सैनिकको स्थूल जीवले खर्लप्पै छोप्यो। अब बैरीको प्रहार मतिर केन्द्रित हुन थाल्दछ। नभन्दै मेरो अङ्गरक्षीको निदा
आँखमा प्रहार भइहाल्यो। त्यसमाथि अझ बटेमानको भाला रोपिन्छ। उसको शरीरमा सङ्कटको छालामा बेरिचोमा मडकी गरको पासोमा म बनिरहेको हुन्छु। आफूमा निहित दैवी शक्तिको उपयोगद्वारा शत्रु नाश गर्दै अगाडि बढ्छु। एक छिनमा एउटा जङ्गलको मान्छेले एउटा विशाल तरवार मैतिर उब्ज्याएको देख्छु। आत्मरक्षाको लागि म पनि मेरो घुँडा उचाल्छु। त्यतिकैमा झस्यास बिउजिएको त्यही समयमा उभिएको आँखा देख्दा घुँडा समातेको मेरो दाहिने हात फत्त झट्किएको देख्छु। त्यसपछि कतिखेर निदाएछु पत्तै भएन। लरेन्सले बिहान झिसमिसैमा नुहाउने योजना बनाएकोले म 4:30 उठ्नुपर्ने थियो। उठे 5:30मा। अघि राति 1:45 निद्रा थिएन। निदाउन गरी यता गरी उता पल्टन्थे। निदाउन लागेको बेला पाखुरा गरी घाँटीमा सुलसुले हिँडेको जस्तो लाग्थ्यो। घरमा पिएर सुत्ने बानी अब मनमा कसैले दियोस्, पिएर लागोस्, मस्त निद्रा। त्यसमाथि अझ झिलिमिली बत्ती तौलियाले आँखा छोपेर सुत्नु परेको थियो। निन्द्रालाई फकाउने अन्तिम कोसिस सफल भयो। बडो बर्खातमा आएको त्यही निन्द्राले त माथिबाट गरेको भयानक सपना ल्याएको हो। ए साँच्ची हिजो बेलुकीको गन्थन लेख्नै बाँकी छ यार। त्यसो त अहिले पनि हिजोकै कुरा त लेखिरहेको छु नि। हिजो ड्युटी अफ हुने बेला सामाङ भाइको फोन आयो। हेलो सामाङ भाइ, ओ के छ धरतीमा ड्युटीमा हो? दाजु आज हप्ताको दिन बिदा बस्नुपर्ने दिन हो। उनले अगाडि सोधे। होइन हो दाजु, भुँडीमा ग्यास जमेको जस्तो हुन्छ। त्यसपछि थाँदै बोलेर आउँछ। के भएको होला? त्यो हार्ट बर्न हो भाइ। के कारणले यस्तो हुन्छ? हाम्रो पाचन क्रियालाई सुट नहुने कुनै चिजबिज ग्रहण गरेमा त्यसले पेटमा एसिडको मात्रा हाई गराउँछ। त्यही एसिड छातीतिर प्रसारण हुँदा जलन महसुस हुन्छ। जसलाई हियो डढेको भन्ने चलन पनि छ। त्यसको निवारण के होला? आजदेखि सदाभन्दा अग्लो सिरानी लगाएर सुत्नु, जसले गर्दा पेटमा बढेको एसिड छातीतिर नबगोस्। दिनको 2 लिटर पानी खानु। खासमा सामाङ र उनको साथीले कोरियन जिन्सेन ट्याब्लेट खाएको निकै भएको रहेछ। एक दिन त दुवै हड्डी चिलाउन थालेछ। मुखमा खटेरा आउन, छाती पोल्न थालेको रहेछ। एक दिन सँगै काम गर्ने चिनालाई खान्छस् भनेर देखाउँदा तर्सेर 2 फिट कर उत्रिएछ। गर्मी मौसममा यो खानु खतरा हो सबै भन्दै चिनिया जिन्सेङ खानु गर्मी मौसममा लाभदायक हुन्छ भनी त्यसले सुझाएछ। भाइ, अमेरिकन, चाइनिज, कोरियन वा साइबेरियन कुनै पनि जिन्सेन निरन्तर खानु हानिकारक हुन्छ कि त दिन बिराएर या त महिनाको 1 हप्तामा ग्याप गरेर खानुपर्छ। मैले जानेको कुरा उकलेपछि प्रसङ्ग बदल्दै सोधे। आउँदो 27 तारिक आइतबारको लागि तम तयार छन् होइन केटाहरू? एकदम। जतिसक्दो बिहानै हिँड्नुपर्छ। सकियो भने 2टा स्टेज पार गर्नुपर्छ। होइन दाजु, एउटा मात्रै हिँड्ने सल्लाह भएको छ, किनभने केटाहरूको हिँड्ने बानी छैन। भोलिपल्ट काममा पनि जानु पर्यो। उनले भने। ल भाइ, नो प्रब्लम। टमाटर, साग, प्याज, उसिनेको अन्डा र टिनको सार्डेन माछा क्रेटमा च्यापेर डिनर खाऊ। रातको 9 बज्न आँटेको हुन्छ। तल मूल बाटोबाट ढुइँय गाडी कराएको आवाज आइरहन्छ। छिनछिनमा चराको मौनताले रातको गाडापनलाई बढाइरहेको छ। सायद लातको सेरो र ख्याकरीले जिउ तन्काउँदै होलान्। बिस्तारा ढल्किए। लरेन्जेसी छेउको टुलमा बसे। अलौकिक शक्ति, सुपरन्याचुरल पावर, पुरातत्वशास्त्र आदि विषयमा हाम्रो कुराकानी सुरु भयो। तत् विषयमा आफूले बुझे अनुसार मत अभिव्यक्त गर्ने काम भयो। आफूलाई ज्ञान नभएको विषयमा कसैले व्याख्या गर्दै ध्यान दिएर सुन्ने क्षमता लरेन्जेसीमा रहेछ र अन्तर्क्रिया विषयमा आफ्नो तर्क स्पष्ट राख्न सक्ने खुबी उनमा रहेको पाएँ। तपाईँमा कसरी यस्तो विषयमा रुचि जाग्यो? आखिरकार प्रश्न उनले मैतिर तेर्साए। 97 सालतिरको कुरा हो। म जोर्डनबाट युन लन्डन सरेपछि पुस्तकालय धाउन थाले। बहु विषय मेरो रुचि भएका कारणले सोही अनुसार पुस्तक अध्ययनमा लागे। अविराम चलाउन थालेपछि सामग्री बटुल्ने दायित्व थियो।
थपियो। त्यस उसो हङकङ इतिहास हुँदै डाइनोसोरसम्म पुगे। पृथ्वीको उत्पत्ति र जीवको विकास हुँदै सौर्यमण्डललाई छिचोले, तारा तथा तारापुञ्ज निहाल्दै अन्तरिक्ष उत्पत्तिलाई निहाले। समय स्पर्श र पदार्थको उत्पत्तिभन्दा पर जान सकिन अथवा जाने स्रोत भेटाइन। यतिन्जेल जीवन र जगतलाई हेर्ने मेरो दृष्टि निकै भौतिक र वैज्ञानिक भइसकेको थियो। लरेन्सजीको हेडफोनको रिङ बज्यो अनि फोनमा बोल्न थालेपछि मैले मुख चलाइन। बरु स्टेफन बाक्स्टरको इभोल्युसन नामक साइन्स फिक्सन पढ्न थाले। उनको फोन संवाद तुरिएपछि मैले उनलाई ब्रह्माण्डको उत्पत्ति प्रतिपादित 2वटा सिद्धान्त र बिग ब्याङ सिद्धान्तबारे छोटकरीमा व्याख्या गरे। उनले बडो चाखका साथ सुन्ने मान्छे पाएपछि नाक लागिन्जेल प्रवचन दिने बानी छ। मेरो प्रसङ्ग जडीबुटीको पनि आयो। त्यही मौका मैले जिन्सेङ र मिङको जस्ता प्राचीन पौष्टिक बुटीका बारेमा जानकारी दिए, जसले मानसिक तथा शारीरिक दुरुस्त राख्न सहयोग पुर्याउँदछ। लसुन तथा इसेन्सियल फ्याटी एसिड ओमेगा 361 को महत्व दर्शाए। 10 बजेछ। लरेन्जसी टेलिप्रोटेक्सन रिपोर्ट दिनतिर म शौचालयतिर लागे। फर्केपछि बिना संवादमा ढल्किरहे। तपाईले कुन लेभल अध्ययन गर्नुभयो सम्झे बेला मैले झट्ट सोधिहाले। हठात उनको आँखा भुइँतिर जोतियो। उनी यस्तो तरकीबले अकमकिए मनोधर्म सङ्कटमा परे। मैले कतै गलत प्रश्न पो गरे जस्तो पनि लाग्यो। एउटा लामो मौनतालाई नचाहेरै उनले तोडे। भन्नै पर्दा मानवशास्त्रमा मैले मास्टर डिग्री गरेको हुँ। उनको जवाफले मलाई छाँगाबाट खसाए। डिग्री होल्डर होलान् भन्ने शङ्का समेत मनमा पलाएको थिएन। कतै मैले अनभिज्ञप्रतीत उनको स्वरलाई नै अन्तिम ठानेर एउटा अपठितलाई चाहिँ व्यवहार त गरिन। मन मानसमा सुपर स्ट्रिङ चाहिँ यावत कुराहरू नाच्न थाले। डिग्री गरेपछि मैले 1 वर्ष मदन भण्डारी मेमोरियल कलेजमा पढाएँ। उनले आफ्नो तेजस्वीलाई थप सजिलो तुल्याए। म नजानिदो कायदाले हच्किए। जसलाई छुप्ने प्रयास मैले प्रश्न तेर्स्याएँ होइन। तपाईँ जस्तो नेपालमै स्कोप भएको वा बनाउने गरेको कसरी हङकङ आउनुभयो? पारिवारिक कारणले आउनु पर्यो। उनले बिस्तारै पनि फेरि मेरा समकालीनहरू सबै विदेश ताक्ने र जानतिर लागे। परिवारको दबाव तीव्र भएपछि मेरो मानसिकतामा असर पर्यो र मैले अमूल्य आत्ममूल्याङ्कन गर्दा मेरो पढ्ने लक्ष्य पुरा भएको पाएँ। कलेज स्तरमा पढाउने अवसर पनि प्राप्त गरे। एउटा लामो यात्रा पुरा गरे जस्तो लाग्यो र अब बाँकी समय परिवारलाई दिनुपर्छ भन्ने सोचाइले आएँ। तर तपाईँ आएपछि औसत मान्छेहरूमा रूपान्तरित हुनुभएछ। तपाईँ हामी जस्ता पढेलेखा अझ युवा जमात परिवर्तनका सम्भावक हो। यसले समाजप्रतिको दायित्व बोध हुनुमा स्वतस्फूर्त हुनुपर्दछ होइन र? प्रश्न गर्ने पालो मेरो भएकोले मैले कञ्चनलाई ताक्दै भने, एउटा बुझकट मान्छेले गैर जिम्मेवारीपूर्वक सामाजिक दायित्वबाट उम्कन मुनासिब हुन्छ र हुन त त्यहाँ पढेलेखा थुप्रै साथीहरू आएका, कलेज स्कुल पढाउने गुरुहरू आएका छन्। हङकङ आउने भनेपछि मैले प्राज्ञिक लाइनका सम्पूर्ण ढोका नै बन्द गरिदिएँ। अहिले यहाँ काममा जाऊ आऊ भुलुक्क सुत भइरहेछ। व्यवस्थाको हुरीले उधारेको मनको पात्रलाई उजागर पार्दै थपे। पढ्ने बानी पुरै हराइसकेको छ। यहाँको नेपाली समुदायको पनि म अनभिज्ञ छु भनौँ न। म एक किसिमले मेरो जीवनको लिक नै परिवर्तन भएको छ। कहिलेकाहीँ भने दायित्व बोधको भावना उर्लिएर आउँछ, तर यतिकै सेलाएर जान्छ। होइन, तपाईँ त हङकङ आएपछि कुहिरो काग हुनुभएछ। यो राम्रो भएन। अब पुनः रोडम्याप सेट गरेर वे आउट खोज्नु पर्यो। मैले शक्ति बिर्सिएर बसेको हनुमानलाई चाहिँ सम्झाएँ। त्यसो त मैले एक पटक मेरो थेसिस पुनर्लेखन गरी प्रकाशन गर्ने मनसायले काम पनि थालेको थिएँ, तर पछि त्यति
निकै जागर मरेर गयो। कहिलेकाहीँ खरे जस्तै उर्लने जोसलाई सम्झाउँदै उनले भने, यस विषयमा थेसिस लेख्नु भएको थियो। लिम्बू जातिमा जाडक्सी र त्यसको महत्त्वबारे लेखेको थिएँ। 3 महिना लिम्बू गाउँमा बसेर लेखेको थेसिसमा सोसल स्ट्रक्चर र हाइरार्की अनुसार लिम्बू जातिभित्र जाडक्सीलाई कसरी प्रयोग गरिन्छ भन्ने कुरालाई मैले देखेको छु। उनले पितृ बुझाउँदै अगाडि थपे, जस्तै कठुवामा रक्सी ल्याउँदा त्यसले के सङ्केत गर्दछ, लुम्बामा जाँड कस्तो स्थितिमा दिन्छ आदि कुरामाथि प्रकाश पारेको छु। हो, गैर लिम्बू भएर पनि लिम्बू जातिमाथि लेख्नु भएको रहेछ। यो त गर्वको कुरा हो। म जस्ता लिम्बूको लागि एउटा कडा व्यङ्ग्य पनि हो यो, जसकारण यो प्रकाशन हुन आवश्यक छ, जसले तपाईँलाई पूर्व लेखमा आउन पनि मद्दत गर्दछ। उनलाई सुर्याउने हिसाबले मैले यसो भने, वास्तवमा प्रतिभा पलायन मेरो लागि सह्य विषय होइन। उनको अवस्थाप्रति म मनमा नै चिन्तित भइरहेको थिएँ। आज ज्ञान तथा सिप दुनियाँसँग बाटो नै त्यसको उद्देश्य हो भनेर मैले हिजो उनलाई भनिसकेको थिएँ। प्रथम त मानिस समर्पण उसो शारीरिक सम्पर्क लक्ष्यमा पुग्ने एउटा कार्यविधि हो। परिस्थितिले लक्ष्यप्रतिको शारीरिक समर्पणलाई तत्काल असम्भव तुल्याइदिए तापनि मानसिक आसक्ति सजीवन रहन अत्यावश्यक छ। मानसिक आसक्तिको सफाइ हुन एउटा भयानक कुरा हो। यो रोजगार सिद्धार्थ गौतम आजीवन दरबारमै रमाउनु जस्तो कुरा हो। जिसस क्राइस्ट आफ्नै पिता ईश्वरको बरखिलाफमा लाग्नु जस्तो कुरा हो। यो पुस्तक छपाएर नाम कमाइहाल्ने विचार मेरो छैन। अहिले सन्नाटालाई चिरेर आएको यो ध्वनि निकै गहिराईबाट आएको प्रतीत हुन्थ्यो। जे उस भविष्यमा पिएचडी गर्ने लक्ष्य चाहिँ लिएको छु। लरेन्सजीले आफ्नो मनको पिठमा निकै गह्रो शब्द सतहमा ल्याए। उनमा यी शब्दले मेरा अवयव हर्ष सञ्चार गरायो। गहिरो ठाउँमा निस्किएको गहिरो कुराले गहिरो आनन्द दिँदो रहेछ। बर्मुडा ट्रायङ्गलमा हराएको जहाज भेटे जस्तो लाग्दो रहेछ। अब कथा हामीले सक्नु परेन, हामी सकियो। कथाको आफ्टर म्याच यस्तो छ। पहिला हङकङ आऊ जस्तो परिवारजनले अहिले नेपालै जाउँ भन्न थालेका छन्। समयले अर्थबोध गराइरहेको स्थिति छ। सायद एउटा महान समयको प्रतीक्षामा छन् उनी, तर त्यो समयमा आउने हो होइन थाहा पाउने छैन। नेपालै जाओस् भन्ने सदिच्छाको ओइरो छ त्यहाँ, तर कसैको सदिच्छाबारे सोच्ने फुर्सद खोइ कसलाई छ र यहाँ। हङकङको दैनिकीसँग जुझ्नुपर्ने अन्तर्निहित चटारोबाट मुक्ति हङकङ छुटेको भोलिपल्ट मात्र प्राप्त हुने भएकोले हो। यही बसेर यस्तो कुरा सोच्ने प्राइभेट समय दिन निकाल्नु निकै असम्भव हुन्छ। संवाद सक्यो, चिन्तन बाँकी। अब चिन्तनको त्यो गोधुलीमा एउटा काँच र त्यसभित्र दीप छ। हावाको झोक्काले यसलाई निभाउन खोज्छ। म सपनाको तयारी गरिरहेको छु। कतिखेर आफ्नो आँखाले ढकनी बन्द भएछ। भौतिक संसारलाई केही समयको लागि त्यागेर अब अघि माथि बढन गरिएको सपनाको संसारमा मेरो प्रवेश हुन्छ भन्दै उहाँले खण्ड ख फेरि हङकङ ट्रेन भन्नुभएको छ र यसको शीर्षक छ शून्यताको कोलाहल। प्रत्येक ज्ञान पिपासुले बहुविषय अध्ययन गर्न जरुरी छ भन्नुहुन्छ हिराली क्लिफ। मेट्रो वा कस्मोपोलिटन सिटी, एसियाड और सिटी पोल अफ द ओरिएन्ट आदि जुनसुकै नामले आभूषित गरे पनि यो हङकङ नै हो। यहाँको गगन स्पर्शी धरोहर मानिसको अपार भिडले सास धुन्दा कहिलेकाहीँ अनायास अकाव वा यो मन कतै विस्थापित हुन खोज्छ। हो साँच्ची गाई गोरु सहरी जीवनबाट दाम्लो चुडाएर हिँड्न पाए कति आनन्द हुन्थ्यो होला। यहाँका सबै मानिसहरू रेल समात्ने हतारमा कुदिरहेका जस्ता देखिन्छन्। कविता अथवा रोमान्सका लागि यस्ता वातावरण पटक्कै उचित होइन। के रोमियो अथवा जुलियटमा पनि त्यसबेला रेल समात्ने
व्याकुलता थियो होला त, अर्थात् फर्किने टिकट नपाइने हो कि भन्ने प्रश्नले के तिनीहरूको दिमागमा थिचोरिरहेको थियो होला। त्यसो हो भने सेक्सपियरले हामीलाई बाल्कोटोनीका ती मनोहर दृश्यहरू किन सक्दैन थिए जो काव्य र करुणाले टम्म भरिएका थिए। ओस्कार वाइल्ड इम्प्रेसन अफ द अमेरिकाबाट स्वच्छन्दवादी एउटा मान्छे करावासको कालको जेलबाट कुलेलम ठोकेपछि खुल्ला आकाशमुनि उन्मुक्त पवनसरी विचरण हुन पाउँदाको मस्तीलाई कल्पना मन लाग्छ। धत्तेरीका जीवनमा अब आनन्दको स्रोत केवल कल्पना मात्र बाँकी रहेको हो त? रगत मासु र हड्डीको चोला अब बल पूर्जा बाँच्न थालेको हो त? मान्छे साँच्चै थिङ्किङ मेसिन परिणत हुन थालेको हो त? इमोसनका कुराहरू अब केवल शास्त्रीय फिक्सनका विषय हुन थालेका छन्। पक्का हो, मानिस संवेदनशील हुने क्रम बढ्दो छ। मानिस चेतनशील र मनोवेगरहित कम्प्युटर हुने सम्भावना चल्दो छ। त्यसो त फ्रान्सेली दार्शनिक रेने डेकार्टले 1596 देखि 1650 सम्म उहिले भनेका थिए। जीवन एउटा यस्तो स्वचालित संयन्त्र हो, मेकानिजम जस्तो लाग्छ। मानव सजीव शरीरहरू हाइड्रोलिक मेसिन हुन् जो आफैमा पूर्ण छन्, जसले आफूभित्र संरचित प्रणालीद्वारा शारीरिक आन्तरिक क्षतिलाई मर्मत गर्छन्। र यति मात्र होइन, यसले आफू जस्तै अर्को हाइड्रोलिक मेसिनलाई पनि उत्पादन गर्न सक्दछ प्रजनन प्रणालीको संयन्त्र मार्फत। डेकार्टको एउटा सिद्धान्त उद्गार छ, म सोच्दछु त्यसकारण म सोच्छु, आई थिङ्क देयरफोर आई एम। अर्थात् मानव सोच्ने प्राणी हो, मसँग सोध्ने क्षमता छ र यो मलाई मेरो अस्तित्वबोध र परिवारको अस्तित्वलाई पनि अर्थ्याउन सक्दछु। किन जीवनको मूल्य खोज्दछु, जगतको औचित्य खोज्दछु। यी सबै करिब 10 अरब न्युरोन अतीत जटिलताले जे लिए पनि मानव मस्तिष्कद्वारा मस्तिष्कभित्रै घट्ने घटनाहरू हुन्। गिद्धीभित्र स्फूर्त चम्किने विद्यालय झिल्काहरू र ती अरबौं कोष बीच हुने रासायनिक विनिमयले जीवन सञ्चालन गरेको हुन्छ। जीवनको प्रत्येक अदृश्य जान अनजान कदममा यी विद्युतीय झिल्का र रासायनिक विनिमयले निर्णायक भूमिका हुन्छ। जब मगजका झिल्काहरू निप्छन् तब प्राणीले सास फेर्न सदाको लागि बिर्सिन्छ। अत मस्तिष्कमा अन्तर्निहित जटिल एवं विस्मयकारी प्रणालीद्वारा उत्पादित अनगिन्ती अद्भुत कर्ममध्ये मनोवेगको जन्मलाई सबैभन्दा कमालको विस्मय भनिन्छ। मनोवेगको बिनाको जीवन कल्पना सकिन्न। वास्तविक हामी आफ्नै संवेगको भरण पोषणको लागि बाँचेको हुन्छौँ। हामी जहिले खुसी र आनन्दका ज्वारबाट उराल्ने किसिमका मनोवेग फुराउने परिस्थितिको सिर्जना मात्र अहोर्ता लागेको हुन्छ। हामी उनले जहिले दुःख वेदनाका छाला निम्त्याउने किसिमका मनोवेग नपुर्याउने परिस्थितिको सिर्जना अहोरात्र जुटेका हुन्छौँ। विकासवादी सिद्धान्तको सहयोग लिएर गरिएको वैज्ञानिक व्याख्यालाई निहाल्ने हो भने मानव मस्तिष्कले रातारात यस्तो अपूर्ण क्षमता हासिल गरेको होइन भन्ने कुरा थाहा लाग्छ। जीवको उत्पत्ति र विकासको 35 करोडभन्दा वर्ष लामो इतिहास पार गर्ने सिलसिलामा मानिसले यस्तो चमत्कारी उपलब्धि हासिल गरेको हो। अर्थात् 38 लाख करोड वर्ष लामो इतिहासको भट्टीबाट खसिएर करिब 1 लाख वर्ष अघि पृथ्वीमा एउटा यस्तो गिद्धि लिएर यसको आएको यस जीवले आफू र वरिपरिको वस्तुमाथि अनगित प्रश्नहरू तेर्साउन थाल्यो। प्रश्नका काँडाहरू वर्षने क्रममा आजसम्म निरन्तरता जारी छ। शास्त्रीको मत के छ भने एउटा औसत मान्छेले जसको पुरा मस्तिष्क क्षमताको 5 देखि 10% क्षमता मात्र उपयोग गरेको हुन्छ। इम्पायर्स अफ माइन्ड नामक किताबमा लेखेर डेनिस
वाटलीद्वारा प्रस्तुत मस्तिष्क क्षमताबारे तथ्य यस्तो छ हामीले कुनै पनि किसिमको कठिनाइ बिना 40 वटा भाषा सिक्न एउटा डल्लै विश्वकोश स्मरण गर्न र दर्जन वटा कलेजका पाठ्यक्रम पूरा गर्न सक्छौं। उनले त्यसपछि थपेका छन्, यदि यो कुरा सत्य हो भने किन धेरै जसो मानिसले दुःखलाग्दो कारण हो आफूलाई महत्त्वहीन ठान्नु। उन्नतिलाई रोक्ने एउटा विनाशकारी तत्त्वहीनताबोध ज्ञान प्राप्त गर्ने एउटै मात्रै बाटो छ अध्ययन। मानिस विकासको प्राचीन पूर्वाधारमा पहिल्याउँदै जाँदाको झुकाको युगसम्म पुग्नुपर्ने हुन्छ। यो युग करिब 2 अरब 50 करोड वर्ष अघि सुरु भएर करिब 14 करोड 50 लाख वर्ष पूर्वमा आएर समाप्त हुन्छ। यस बेला वनस्पतिको सृष्टि भएको थिएन। वनस्पतिको नाममा केवल लेउहरू थिए। समुद्रमा जुका जातका हातहीन जीवहरू केवल जलमै सीमित थिए। त्यसबेला विकसित हुन खोजेको मस्तिष्क अति सामान्य खालको थियो। त्यस किसिमको मस्तिष्क आज किराफट्याङ्ग्रा, विभिन्न किसिमका जुका र चिप्ले किरा आदिमा पाइन्छ। पृथ्वीमा डडाल्नोधारे भर्टिब्रेट जीवको उदय भएपछि मस्तिष्क रचनाले एउटा ठोस आकार ग्रहण गर्न थालेको देखिन्छ। आजभन्दा झन्डै 50 करोड वर्ष अघि समाप्त भएको डडाल्नोधारी जीवको यस समय अबल फ्रावल युग भनिन्छ। यस युगको एउटा अनुपम पक्ष के रह्यो भने यसबेला जीवमा मेरुदण्डको मात्र विकास भएन, अपितु जीवमा छुट्टै टाउको समेत विकास भएको आयो। यसपछि आएको मत्स्यङ्ग युग 400 देखि 345 मिलियन वर्ष अघि र उभयचर 345 देखि 280 मिलियन वर्ष अघि एक भएको प्राणीले त्यति मस्तिष्कको आदिमा स्वरूप नै उपभोग गरे। यसपछि आएका आदिम मस्तिष्क केवल जीवनको आधारमा क्रियाकलापलाई मात्र सञ्चालन गर्न थाल्दथ्यो, जस्तै सास फेर्ने, शारीरिक प्रणाली र गतिलाई सञ्चालन र नियन्त्रण गर्ने मूलभूत कार्य यसले गर्दथ्यो। यसका अलावा प्रतिकूल परिस्थितिमा कसरी बाँच्ने, आफ्नो आहार कसरी भन्ने पनि यस मस्तिष्कले सिकाउँथ्यो। तुलनात्मक हिसाबले हेर्दा मांसाहारी डाइनोसरको गिदी केही हदसम्म ठुलो थियो र यिनीहरू अलिक चलाख पनि थिए। त्यसो त घिस्रिएर हिँड्ने र आकाशमा उड्ने यी प्राणीको देख्ने र सुन्ने शक्ति भने निखारिएर भएको अवस्था थियो। पृथ्वीमा स्तनधारी जीवको आगमनपछि भने बुद्धिको विकासले गुणात्मक छर्लाङ मार्न थाल्यो र प्राइमर युगको उत्तरार्ध अर्थात् करिब 22 करोड वर्ष अघि धरतीमा सर्वप्रथम स्तनधारी जीवको पहिलो बथान देखा पर्यो। त्यसै बेला डाइनोसरको समेत सृष्टि भएको थियो। समयक्रममा स्तनधारी जीवमा विशिष्ट किसिमको दाँत विकास भयो, आवाज र दृश्य शक्ति भयङ्कर संवेदनशील हुँदै गयो र मगजको आयतन पनि उत्तिकै बढ्न थाल्यो। सरीसृप जीवको तुलनामा आदिम स्तनधारी जीवको गिदी 4 गुणा ठुलो भएर आयो, तर त्यसपछि करिब 10 करोड वर्ष उपरान्तसम्म मगजको आयतन कति पनि वृद्धि भएन। बहुत वृद्धि भएका डाइनोसर लोप भएर यदि डाइनोसर लोप नभएको भए पृथ्वीमा स्तनधारीको हालिमुहाली सम्भव हुने थिएन र स्तनधारी सर्वोच्च बिना मानव जति पनि अस्तित्वमा आउने थिएन। स्मरणीय कुरा के छ भने डाइनोसर लोप भएको 1 करोड 50 लाख प्रतिष्ठित पूर्ण स्तनधारी जीवको गिदीको आकार 4 गुणा बढेर गयो। सारांशमा भन्नुपर्दा दिमागको आदिम जड अर्थात् मस्तिष्क काण्ड ब्रेन स्टेमको जगमा टिकेर समयान्तरमा मनोवेगात्मक केन्द्रहरू इमोसनल सेन्टर मौलाउन सफल भए। क्रमिक विकासको करोडौँ वर्षपछि यिनै मनोवेगात्मक इलाका इमोसनल एरियाबाट विचारशील दिमाग थिङ्किङ ब्रेनको उत्पत्ति भयो, जसलाई नवबाह्य मस्तिष्कबाट अर्थात् नियोकर्टेक्स भनिन्छ।
अत मस्तिष्क विकासको इतिहासलाई निहाल्दा सर्वप्रथम मनोवेगात्मक मस्तिष्कको रचना भएको देखिन्छ र पछि त्यसैबाट विवेकशील वा विचारशील मस्तिष्क उम्रिएको देखिन्छ। मनोवेगात्मक मस्तिष्कको सबैभन्दा पुरानो मूल जड चाहिँ घाडेन्द्रिय गन्ध थाहा पाउने इन्द्रिय हो। मस्तिष्क डाँठको टुप्पोमा विकसित दुईवटा विशिष्ट पत्र मिलेर यो घाडेन्द्रिय बनेको हुन्छ। मस्तिष्कको नाममा घाडेन्द्रिय मात्र विकसित भएको बेला यसको एउटा पत्रले हावामा बहेर आएका गन्धको आधारमा पौष्टिक खाना खाने हुने र वा दोस्रो विशिष्ट पात्रले स्नायु प्रणाली मार्फत के गर्नुपर्दछ भन्ने खबर अनुसार शारीरिक अङ्गले पनि रोक्ने, थुक्ने, नजिक जाने, भाग्ने, देखाउने, खेदाउने आदि गर्दथ्यो। उच्च कोटिको गिदी विकास नभइसकेका ती प्राचीन जुकाहरू यही ग्राण मस्तिष्कको आधारमा प्राणीको जीवन चलेको थियो। गन्धको आधारमा गरिने निर्णयमा नै तिनको प्राण अडिएको हुन्थ्यो। कथम कदाचित गलत निर्णय भएमा जिब्रो टोक्नु पर्ने हुन्थ्यो। स्मरण रहोस्, मस्तिष्कको यही घाडेन्द्रिय खण्डबाट मनोवेगको प्राचीन केन्द्रहरू बिस्तारै मौलाएका हुन्। कहानी स्तनधारी जीवको आगमनबाट सुरु हुन्छ। प्रथम स्तनधारी जीवको आगमनसँगै मनोवेगात्मक मस्तिष्कका केही नयाँ तर ज्यादै महत्त्वपूर्ण पत्रहरू रचना हुन थाले। समयक्रममा यी पत्रले कुनै मस्तिष्क डाँठलाई ढाक्यो। मस्तिष्क डाँठको टुप्पोमा प्याजको पत्र चाहिँ खापिएर बनेको गिदीको यस खण्डलाई लिम्बिक प्राणी, लिम्बिक सिस्टम भनिन्छ। ल्याटिन शब्द लिम्बिसको अर्थ रिङ अर्थात् चक्र हो। यही लिम्बस शब्दको अपभ्रंश स्वरूप लिम्बिक हो। अन्ततः मस्तिष्कको भूगोलमा नवीन ढङ्गले विकसित त्यही लिम्बिक प्रणाली नै हाम्रा मनोवेगहरू सल्बलाउने अस्थायी ठेगान साबित भए। यसर्थ जब हामी तृष्णाको सागरमा डुबेका हुन्छौँ, जब हामी क्रोधको आगोमा जलेका हुन्छौँ, जब हामी कसैको प्रेममा चुर्लुममा बसेका हुन्छौँ, त्यस बेला हामी लिम्बिक प्रणालीको अधीनमा रहेका हुन्छौँ। लिम्बिक प्रणालीको विकासले हामीलाई आनन्द लाग्ने, पीडाबोध हुने, रिस उठ्ने, डर लाग्ने, आश्चर्य लाग्ने, घिन लाग्ने जस्ता मनोवेगका आधारभूत गुण प्रदान गर्यो। यस प्रणालीको विकास नहुँदो त अहिले हामी गडौला बाँचिरहेका हुन्थ्यौँ, नामले किरा बाँचिरहेका हुन्थ्यौँ। प्राणीको जीवनमा सबैभन्दा पहिला प्रवेश भएको मनोवेगात्मक तत्त्व भए। करिब 50 करोड वर्ष अघि पृथ्वीमा सर्वप्रथम देखा परेको डडेलमुधारी जीवका सर्वप्रथम भए बीजारोपण भएको देखिन्छ। ती पूर्वकालीन डडेलमुधारी जीव नै तमाम जीव जन्तु, उभयचर, सरीसृप, चराचुरुङ्गी र स्तनधारीका साझा पुर्खा भएको नाताले भय मान्ने क्षमता शेष एजन जीवले जन्मजात लिएर आए। स्तनधारी जीव अन्तर्गत पर्ने मनुवाको भने भय मान्ने प्रवृत्ति छट्टै पृथक रहिआएको छ। लिम्बिक प्रणालीको विकासले दुईवटा शक्तिशाली साधनलाई खारेर निकाल्यो। ज्ञान आर्जन गरेको वीर स्मरण शक्ति। यस किसिमको क्रान्तिकारी अग्रगमनले प्राणीलाई बाँच्नको लागि उत्तम आधार पहिलाउने विकल्पहरू मात्र दिएनन्, परिवर्तनशील समयसँग आउने कठिन मागहरूलाई सम्बोधन गर्न सक्ने क्षमता समेत प्रदान गर्यो। जस्तै यसपटक खाएको खानेकुराले बिरामी बनायो भने अर्कोचोटिदेखि त्यस वस्तुलाई खान छोडियो। हुन त घाडेन्द्रियले पहिलेबाट गन्धको आधारमा असल खराब छुट्याउने कार्य गर्दै आएको थियो, तर अब लिम्बिक प्रणालीको विकासले कार्य सम्पादन क्षमता अतुलनीय वृद्धि भयो। वर्तमान उपलब्ध गन्धलाई विश्लेषण गर्दा विगतको गन्धलाई स्मरण गर्न सकिने क्षमता प्राणीमा उपलब्ध हुन थाल्यो। करिब 10 करोड वर्ष अघिको कुरा हो। स्तनधारी जीवको गिदीको आयतन वात्त बढ्न थाल्यो। पूर्व विकसित दिमागमा दुई पातला अधीन पत्रमाथि लिम्बिक प्रणालीका केही पत्र थपिएका थिए। अब त्यसैमाथि अझ नयाँ पत्रहरूको रास लाग्न थाल्यो। पछिल्लो समय उल्लेखनीय ढङ्गले थपिएको मस्तिष्कको यस खण्डलाई नवबाह्य मस्तिष्क पटल अर्थात् न्यू कर्टेक्स भनिन्छ। न्यू कर्टेक्सको विकासले प्राणी मात्रको जीवनमा अद्भुत र महान आमूल परिवर्तन ल्याइदियो। उच्च स्तरको अनिगिन्ती चेतना लहरहरू न्यू कर्टेक्सको खाससँग विकास भएर आए। त्यसै मेसोमा आएको सबैभन्दा उल्लेखनीय र अपूर्व आयाम
क्षमता हो। त्यसैले न्यू कन्टेक्स्टलाई सोच्ने मस्तिष्क थिङ्किङ ब्रेन अथवा विवेकशील मस्तिष्क रेटिनेसनल ब्रेन पनि भनिन्छ। मनोवेगका नवीन तर उच्च स्तरका सिराहरू जस्तै प्रेम, अपराधबोध, लज्जा, चिन्ता, अभिमान, ईर्ष्या आदि भावहरू क्रमशः थपिँदै गए। आज भने म भाग 9 यति नै वाचन गर्दैछु, यति नै क्रमशः गर्दैछु। मेरो अलिकति स्वास्थ्य खराब र अलिकति घाँटीमा समस्या भएको कारणले अलिकति कुनै शब्दहरू अलिकति गडबड भयो होला, कृपया सच्याएर सुनिदिनु होला। र हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ हजुरहरूले सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हौवा अनलाइन टिभीलाई सधैँ माया गरिदिनु होला। सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। शुभरात्रि।